अविरल वर्षासँगै विभिन्न जिल्लामा बाढी पहिरो डुबानको जोखिम बढेको छ म्याग्दीमा पहिरोमा पुरिएर पाँचजनाको मृत्यु भएको छ भने तराईका विभिन्न जिल्ला डुबानमा परेका छन् देशकै लाइफ लाइन भनेने नारायणगढ मुग्लिन सडक खण्डमा पहिरोले सड़क, सड़क अवृद्ध हुँदा गन्तव्यमा हिँडेका सयौं सवारी साधनका यात्रु अलपत्र परेका छन् एक रिपोर्ट देशका अधिकांश स्थानमा परेको अविरल वर्षाको कारण मानवीय क्षति हुनुको साथै कैयौं स्थान डुबानमा परेका छन् म्याग्दीको मालिका गाउँपालिका दुई स्थित घाङ्लेमा पहिरोले घर बगाउँदा पाँचजनाको मृत्यु भएको छ मङ्गलबार बिहान अविरल वर्षासँगै खसेको पहिरोले घर बगाउँदा गोठे बिकका छोराहरू सत्र वर्षीय नवीन र चौध वर्षीय राजन बिकको घटनास्थलमै मृत्यु भएको थियो पहिरोले स्थानीय सैतिस वर्षीय घामबहादुर उनकी बत्तीस वर्षीय श्रीमती राममाया र रा आठ वर्षीय छोरी रोजीको मृत्यु भएको छ पहिरोमा पुरिएका उनीहरूको शव स्थानीयले पहिरो खनेर दिउँसो निकालेका थिए पहिरोमा परि घाइते भएका बैसठी वर्षीय गोठे बिख र उनकी सतसट्ठी वर्षीय गोरी विकको स्वास्थ्य चौकीमा उपचार भइरहेको छ वर्षा नरोकिएको र खराब मौसमको कारण घाइतेको उद्धारमा समस्या भएको प्रहरीले जनाएको छ यस्तै लगातारको वर्षाका कारण नारायणगढ मोगलिङ सडक खण्डको दुई ठाउँमा पहिरो खस्दा सडक अवरुद्ध भएको छ भरतपुर महानगरपालिका उनान्तेस स्थित केराबारी र सत्र किलोमा पहिरो खस्दा सडक अवरुद्ध भएको हो केराबारीमा लेदो सहितको पहिरो खसेको छ भने सत्र किलोमा समेत ढलेको छ ठूलो पहिरो खसेको कारण सडक सुचारू हुन समय लाग्ने प्रहरीले जनाएको छ यसैगरी सप्तकोशी नदीमा पानीको सतह बढेपछि तटबन्ध छेउका बस्तीमा उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ पानीको अत्याधिक चाप रहेको सप्तरीको हनुमाननगर नगर कङ्कालिनी नगरपालिका चौध डलवा र रह, मध्यकोशीमा रहेको वडा नम्बर तेह्र गोबरगाडामा हाई अलर्ट गरिएको सप्तरी प्रहरीले जनाएको छ उक्त क्षेत्रमा सुरक्षाकर्मी परिचालन गरी कोशीको पश्चिमी तटबन्धको निगरानी भइरहेको छ मङ्गलबार बिहान एघार बजे गरिएको मापन अनुसार कोशी ब्यारेज भएर दुई लाख सोह्र हजार पचासी क्युसेक प्रति सेकेन्डका दरले पानीको बहाव भइरहेको छ नदीमा पानीको सतह बढेपछि कोशी ब्यारेजका बत्तीसवटा ढोका खोलिएका छन् पानीको सतह बढेसँगै टापु बस्ती गोबरगाडास्थित विद्यालय नजिकै कठान भएको छ यस्तै नारायणी नदीमा पानीको सतह बढ्न थालेपछि भारतले गण्डक बाँधको सबै ढोका खोलिदिँदा पूर्वी र पश्चिम नवलपरासीका चालिस बढी गाउँ डुबानको जोखिममा परेका छन् दुई दिनको लगातारको वर्षापछि भारतले पूर्वी नवलपरासीको त्रिवेणी ब्यारेज स्थित गण्डक बाँधका सबै छत्तिसवटै ढोका खोलेको देवघाट स्थित जलमापन केन्द्रले नारायणी नदीको पानीको सतह खतरा नजिक पुगेको जनाएपछि तल्लो क्षेत्र तटीय क्षेत्रमा समेत खतरा बढ्न सक्ने भन्दै भारतले ढोका खोलेको हो गृह मन्त्रालयले बाढी पहिरोको जोखिम भएको ठाउँहरूमा स्थानीय प्रशासनलाई सतर्क अवस्थामा राखिएको भन्दै विपद न्यूनीकरणका लागि सरकार प्रभावकारी रूपमा लागिरहेको जानकारी दिएको छ हमारे जिला प्रशासन ने साम्य रूप में रेस्पोन्स करपन में रजीकरण भी कर रिशिष्टीकृत विपद भोपाल कहें भूकंप को प्राधिकरण गठन भगवान भूकंप धरें ठावर धर क्षति ठूल व्यवस्थापन करें पर्ने भाग्य अड्डा खड़ा भाग तस्ते अपद का प्रकृति हेदि हमें विपद व्यवस्थापन प्राधिकरण चाहिँ त्यस्ता प्रकृतिलाई सम्बोधन गर्न त्यहाँ विशिष्ट किसिमको व्यक्ति विशिष्ट प्राविधिकहरू को दरबन्दी क्रिएट गरेर विपद व्यवस्थापन गर्ने कामहरू भएको छ गृहमन्त्रीले पनि बाढी पहिरो प्रभावित जिल्लाका सुरक्षा निकायका प्रमुखहरूलाई टेलिफोन गरी उद्धार एवं राहतमा ध्यान दिन निर्देशन दिएका छन्